Do subscribe Church TV channel today. जस्तो लोक आइसक्नु भएको छ, उहाँलाई समय दिनु चाहन्छु म। अनि हामी सबैजना मिलिकन ताली बजाइकन उहाँलाई स्वागत गर्नेछौँ। हजुर पास्टर बुवा, हजुरलाई हजुर म बोलेको सुन्नु हुँदैछ? हजुर सुन्दैछौँ हामी। ओके, थ्यांक यू। ओके, हुन्छ। काठमाडौँ प्रेयर टिमका सम्पूर्ण सहकर्मी साथीहरू, परमेश्वर जनहरू, थ्यांक यू सो मच। तपाईँलाई धन्यवाद भन्न चाहन्छु मलाई यसरी आउने अवसर दिनुभएको लागि। र प्रभु यीशु ख्रीष्टको रगतले किनेका सबै सन्तहरू र यस आधुनिक प्रविधिको माध्यमबाट जोडिनुभएका सम्पूर्ण यीशुको रगतले धोइएका पवित्र जनहरूमा मेरो परिवारको तर्फबाट यहाँ सबैलाई शालोम अनि यहाँ सबैलाई जय मसीह। हजुर, यहाँ सबैलाई यसरी देख्न पाउँदा जुमबाट मैले ल्यापटपमा तपाईँलाई देख्दैछु र धेरै जसोलाई मैले चिन्ने अघिबाटै चिने, धेरैजनालाई मैले चिन्न सकिनँ, तर पनि यसरी हामीहरू ख्रीष्टको प्रेममा उहाँको रगतद्वारा एउटै परिवार भएर जोडिन सक्यौँ। यो सबै अवसरको लागि परमेश्वरलाई धन्यवाद होस्। मलाई पास घन्टा भन्नुभएको थियो, त्यसले गर्दा चाहिँ म हाम्रो घडीमा 7:10 गएको छ, सायद 8 बजी सक्नुपर्ने होला। म टाइममा सिध्याउने कोसिस गर्नेछु। र यसरी तपाईँहरू यति ठुलो समूहमा भएर प्रार्थनामा जोडिनु भएको एकदम असल कुरा तपाईँले सुरु गर्नु भएको छ। परमेश्वरले यस असल कार्यमा तपाईँलाई निरन्तर अघि बढाइराख्नु भएको होस् भनिकन म प्रार्थना पनि गर्न चाहन्छु। र म यो जुमको सेवाकाईबाट तपाईँसँग आज जुन वचन मैले राख्न गइरहेको छु त्यो चाहिँ मैले हिब्रूको 13 अध्यायको, तपाईँको बाइबल छ भने म विश्वास गर्छु तपाईँहरू सबैजना घरमा नै हुनुहुन्छ अहिले। हिब्रूको 13 अध्यायको 5 र 6 पद म तपाईँको लागि पढ्न गइरहेको छु। र मेरो मनमा थुप्रै वचनहरू आइरहेको थियो, तर पनि यो वचन मैले तपाईँको बिचमा राख्नु मेरो लागि एउटा अगुवाई भएको कारणले तपाईँको बिचमा हिब्रू 13 अध्यायको 5 र 6 पदबाट तपाईँहरूसँग यो बेलुकी म परमेश्वरको अगुवाई अनुसार यो वचनलाई तपाईँको बिचमा म प्रश्न पार्न गइरहेको छु। र हिब्रू 13 अध्यायको 5 र 6 पद, तपाईँको बाइबल छ भने म सँगसँगै नेपाल बाइबल सोसाइटीद्वारा संशोधित बाइबलबाट म पढ्न गइरहेको छु। र कतिजना सायद इन्डियाबाट जोडिनु भएको छ र हामी भिन्नै भिन्नै कतिजना भर्सनहरू पढ्छौँ, तर यसको जुन कन्टेन्ट छ त्यो त एउटै नै छ, शब्द अलिक केही फरक भए तापनि। यसरी लेखिएको छ, तिमीहरूका जीवन रुपैयाँ पैसाको मोहबाट अलग राख, तिमीहरूसँग भएका कुरामा सन्तुष्ट बस, किनकि उहाँले भन्नुभएको छ, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन। यसकारण निर्धक्क भएर हामी भन्दछौँ, प्रभु मेरो सहायक हुनुहुन्छ, म डराउने छैन, मानिसले मलाई के गर्न सक्छ। जसरी आज हाम्रो भाइहरूले वर्शिप गर्दै हुनुहुन्छ, मलाई एकदम तपाईँको आराधनाद्वारा म एकदम प्रफुल्लित भएँ। मेरो हृदयबाट मैले परमेश्वरको उपस्थिति महसुस गरेँ। तपाईँले घोषणा पनि गर्दै हुनुहुन्थ्यो, प्रभु हाम्रो साथमा हुनुहुन्छ, हाम्रो विरुद्धमा कोही खडा हुन सक्ने छैन। आजको खण्ड जो हिब्रूको पुस्तकमा यो पत्रमा जुन खण्ड परमेश्वर आफै स्वयं बोल्नुभयो, त्यो उहाँको घोषणाको यस खण्डबाट म तपाईँको बिचमा राख्न गइरहेको छु। तपाईँले यसको सन्दर्भ हेर्नुभयो भने चाहिँ परमेश्वर आफैले भन्नुभएको छ, म तिमीलाई छोड्ने छैन, कुनै रीतिले त्याग्ने छैन। यो वचन चाहिँ, यो प्रतिज्ञा जब परमेश्वरले दिनुहुन्छ, यो प्रतिज्ञाको कन्टेक्स्ट चाहिँ सन्दर्भ चाहिँ आर्थिक रीतिले ठुलो चिन्ता र तनावबाट गुज्रिरहेका ती विश्वासीलाई हौसला दिनका लागि यो पत्र लेखेको छ। तपाईँले याद गर्नुभयो, माथि यसको खण्डमा सुरुमा यसरी लेखेको छ, तिमीहरूका जीवन रुपैयाँ पैसाको मोहबाट अलग बस्छ भन्ने लेखेको छ। यसकारण यसको सन्दर्भ चाहिँ आर्थिक रीतिले जो चिन्ताबाट भएर गइराखेका छन् ती विश्वासीहरूलाई परमेश्वरमा भरोसा राख्न, उहाँको अनुग्रहको प्रबन्धभित्र भरोसा राख्नलाई, हौसला दिनलाई यो वचन यहाँ लेखेको छ। अनि परमेश्वर स्वयं आजको यस प्रतिज्ञा चाहिँ हिब्रूका लेखकले दिएको प्रतिज्ञा होइन, तर परमेश्वर स्वयं यो प्रतिज्ञा हामीलाई दिनुभएको छ। अनि त्यही प्रतिज्ञाको वचन म तपाईँको बिचमा राख्न गइरहेको छु। र आर्थिक
च्यालेन्जेसहरू पक्कै पनि यी परिस्थितिबाट अहिले उब्जिएका छन्। कोभिड-19 कोरोना भाइरसको कारणले अहिले जुन प्रभावहरू आएको छ, अहिलेको विज्ञहरू वैज्ञानिकहरूले के भनिरहेका छन् भन्दा चाहिँ जति कोभिड-19 द्वारा मानिसहरू त्रसित छन् त्योभन्दा पनि डरलाग्दो त्रसित पार्ने कुरा चाहिँ यसबाट आउने आर्थिक चुनौतीहरू, अभावहरू चाहिँ मुख्य कुरा हुनेछन् भन्ने कुराको जुन आकलन गरिराखेका छन्, यसले सायद हामी मध्ये धेरैजनालाई यसले ठुलो चिन्ता बनाइराखेको छ। कतिजनाहरू हामी सङ्घर्षमा छौँ, हाम्रो दैनिक जीवनमा हामीले काम गरेर आफ्नो जीवन गुजारा गर्नुपर्ने फ्रीहरू पनि हामीहरू छौँ, हामी विश्वासीहरू पनि। सायद हाम्रो अगाडि ठुलो एउटा पहाड जस्तै एउटा चुनौतीहरू खडा भएका छन् र यो चुनौतीहरूलाई चिर्नको लागि र यसमा विजयी क्रिस्चियन जीवन जिउनको लागि हामीलाई परमेश्वरको वचनले जुन सल्लाह दिएको छ, जुन हौसला दिएको छ, आज त्यो कुरालाई हामी हेर्न गइरहेका छौँ। एउटा चाइनिज एउटा भनाइ छ, चाइनिज उखान चाहिँ के भनाइ रहेछ भन्दाखेरि चाहिँ चिन्ता रूपी चराहरू तिम्रो टाउकोमाथि उड्न सक्छन्, त्यसलाई तपाईँले रोक्न सक्नुहुन्न, तर त्यसलाई तपाईँको शिरमा गुड लगाउन रोक्न सक्नुहुन्छ। तपाईँले बुझ्नुभयो होला है। चिन्ता रूपी चराहरू तिम्रो टाउकोमाथि उड्न सक्छन्, त्यसलाई तपाईँले रोक्न सक्नुहुन्न, तर त्यसलाई तपाईँको शिरमा गुण लगाउनबाट तपाईँले रोक्न सक्नुहुन्छ। तपाईँ र हामी सबैजना अब यी सबै परिस्थितिबाट भएर गइराख्दा हाम्रो जीवनमा थुप्रै च्यालेन्जेसहरू छ, चिन्ताहरू, फिक्रीहरू पनि छन् होला। अनि यो यति डरलाग्दो कुराहरू आज हामीको अगाडि आउन लागेको हामी देख्दैछौँ। सबै विज्ञहरूले त्यही कुरा हामीलाई भनिरहेका छन्। यसकारण हाम्रो जीवनमा, हाम्रो मनमा, हाम्रो परिवारमा त्यो चिन्ता बढेर जान सक्छ। त्यो कुराबाट हामीलाई विजयी क्रिस्चियन जीवन जिउनको लागि परमेश्वरले यो प्रतिज्ञाहरू पनि आज तपाईँ र मेरो निम्ति राखिदिनु भएको छ। अहिले तपाईँले हेर्नुभयो भने चाहिँ चिन्ता धेरै गर्ने मान्छे, धेरै फिक्री गर्ने मान्छेहरू चाहिँ संसारमा विशेष गरी चाहिँ हृदयघात र मस्तिष्कघात जस्ता डरलाग्दो बिमारहरूबाट भएर जानेछन् भनिकन वैज्ञानिकले त्यही भन्छ। तपाईँले याद गर्नुभयो भने चाहिँ जब मान्छे चाहिँ ब्रेन स्ट्रोक हुन्छ, हार्ट एट्याकहरू हुन्छ, डक्टरले सबैभन्दा पहिलो दिने सल्लाह चाहिँ तपाईँ चिन्ता नगर्नुहोस् भन्छ। र वर्तमान परिस्थिति र भविष्यप्रतिको चिन्ताको अकल्पनीय प्रभावहरू हाम्रो जीवनमा र हाम्रो स्वास्थ्यमा र हाम्रो आत्मिक जीवनलाई पनि त्यसले धेरै ठुलो प्रभाव पार्दछ। अनि यो बारम्बार यो भइराख्यो भने चाहिँ यो चिन्ता र फिक्रीको कुराहरू बढेर गयो भने चाहिँ मेडिकल साइन्सले पनि के भन्छ भन्दाखेरि चाहिँ औषधि विज्ञानले पनि यसले चाहिँ हाम्रो स्वास्थ्य र हाम्रो शरीरलाई पनि गम्भीर असर पार्दछ। एज अ क्रिस्चियन हाम्रो आत्मिक क्षेत्रलाई पनि केही असर गर्छ नै, तर यसले फिजिकल्ली पनि हाम्रो शरीरमा असर गर्दछ। धेरै चिन्ता गर्ने मान्छेहरू प्रायः चाहिँ कम निन्द्रा लाग्छ भन्छ, टाउको दुख्नु, कुनै कुरामा पनि केन्द्रित भएर अघि बढ्न नसक्नु, कतिलाई वाकक लाग्छ, शारीरिक तनाव, कतिलाई ढाड दुख्ने बिमारहरू हुन्छ, कतिलाई धेरै थकावट, झनक्क रिस उठ्नु, हर्मोनको प्रभाव भएको कारणले बिस्तारै हाम्रो पाचन शक्तिमा डाइजेस्टिभ जुन शक्ति छ, पावर छ, त्यो चाहिँ निष्क्रिय भएर जानु, कुनै कुरा निर्णय गर्न कठिन हुनु, सोच्ने क्षमतामा ह्रास आउनु, उच्च रक्तचाप र मधुमेह जस्ता बिमारहरू बढेर जान्छ भनिकन भन्दछन्। कतिलाई चाहिँ हृदयघात र कतिलाई चाहिँ चिन्ता धेरै गर्ने मान्छेलाई श्वास प्रश्वासको पनि समस्या बढेर जान्छ। यी सबै कुराहरू चाहिँ अब अहिले मेडिकल साइन्सले दिएको सल्लाहहरू यही नै हो। तर परमेश्वरको वचनले सबैभन्दा बढी हामीलाई दिएको सल्लाह, हौसला जो छ, हामी परमेश्वरको वचनमा नै विश्वास गर्छौँ। यी सबै कुराहरू मेडिकल साइन्सले प्रमाणित गरेको भए तापनि यी सबै कुरालाई चिर्नलाई, यी सबै कुरामाथि विजय प्राप्त गर्नलाई परमेश्वरले हामीलाई उहाँको परमेश्वरको प्रतिज्ञाहरू, वचनहरू उहाँले हामीलाई दिनुभएको छ। अनि त्यही खण्डलाई हिब्रू 13:5 र 6 आज हामीहरू हेर्न गइरहेका छौँ। यो दुईवटा पदहरू 5 र 6 दुईवटा पदहरूमा परमेश्वरले कहिले छोड्नुहुन्न भन्ने शब्द छ। अथवा तपाईँले याद गर्नुभयो, यो कुरालाई गहिरोसँग परमेश्वरको हृदय जो म तिमीलाई कहिले छोड्दिनँ, म तिमीलाई कहिले त्याग्दिनँ भन्ने कुरालाई बुझाउनलाई 5वटा नकारात्मक शैलीमा परमेश्वरले यहाँ लेख्नुहुन्छ। कुनै पनि रीतिले छोड्ने छैन, म तिमीलाई त्याग्ने छैन। यो शब्द तपाईँले हेर्नु भने 5 पटक प्रयोग गरेको छ। ग्रिक अनुवाद तपाईँले गरेर हेर्नु भने चाहिँ परमेश्वरले यो सत्यलाई, परमेश्वरले हामीलाई त्याग्नुहुन्न भन्ने त्यो सत्यतालाई बुझाउनको लागि यो लेख्ने एउटा जेन्द्रा भन्छु, सायद एउटा विधा हो, एउटा शैली हो। तपाईँले कहिलेकाहीँ सुन्नुभएको होला, म मरे पनि तिमीलाई छोड्दिनँ भनेको सुन्नुभएको होला। म मरे पनि भनेको, म मरे पनि भन्दा राम्रो सुनिँदैन होइन, म मरे पनि, तर वास्तवमा म तिमीलाई पक्का अँगाल्छु भन्ने कुरालाई जोड दिनको लागि, त्यो सत्यलाई जोड दिनको लागि चाहिँ म मरि गए पनि भने त्यो एउटा भाषा हामी प्रयोग गर्छौँ।
साहित्यिक यो शैलीमा चाहिँ बाइबलको जुन लेख्ने साहित्यिक विधाहरू छ त्यसभित्र एउटा विधा छ। परमेश्वर आफैले कसरी मानिसलाई बुझाउने, कसरी मानिसलाई आफ्नो हृदयको कुरा प्रकट गर्ने, त्यो चाहिँ भाषामा उहाँले त्यो प्रयोग गर्नुभयो। म तिमीलाई कुनै पनि रीतिले, नेभर भन्ने शब्द अङ्ग्रेजीमा प्रयोग गरेको छ। नेभर आई विल लिभ यु नट फरसेक यु। नेभर भन्ने शब्द चाहिँ सुन्दाखेरि चाहिँ नेगेटिभ कनोटेसन जस्तो लाग्छ तर तपाईँ र मलाई, तर यो चाहिँ पोजिटिभ म्यासेज दिनको लागि परमेश्वरले आफ्नो हृदय जो आफ्नो प्रियहरूप्रति उहाँले राख्नु भएको छ त्यो गहिरो उहाँको प्यासन चाहिँ आफ्नो जनलाई उहाँले नत्याग्ने जुन प्रतिज्ञा छ त्यसलाई चाहिँ जोड दिनको लागि लेखिएको यो लेख्ने एउटा शैली हो। उहाँ स्वयंले धेरै पटक हामीलाई नछोड्ने र नत्याग्ने उहाँले प्रतिज्ञा गर्नुभएको छ। अनि परमेश्वरले पुरानो करारमा तपाईँले याद गर्नुभयो भने चाहिँ यो प्रतिज्ञा विशेष गरी 4 जना व्यक्तिलाई दिनुभएको छ। म त्यो कुरा पनि तपाईँलाई राख्न गइरहेको छु। यो यही पद जो हिब्रू 13 अध्यायको 5 पद र 6 पदमा म तिमीलाई कुनै रीतिले त्याग्ने छैन र छोड्ने छैन, यही प्रतिज्ञा परमेश्वरले पुरानो करारमा 4 जना व्यक्तिलाई दिनुभएको छ। अनि त्यो कुरालाई पनि हामी हेर्नेछौँ। पहिलो यो प्रतिज्ञा परमेश्वरले दिनुभएको यो चाहिँ याकुबलाई दिनुभयो। उत्पत्तिको 28 अध्यायको 15 पदमा यसरी लेखिएको छ, हेर म तँसँग छु र तँ जुनसुकै अवस्थाबाट भएर गए तापनि म तँलाई रक्षा गर्नेछु र तँलाई यस ठाउँमा फर्काएर ल्याउनेछु। मैले तँलाई भनेको कुरा पुरा नहुन्जेल म तँलाई छोड्ने छैन, म तँलाई छोड्ने छैन। जुन समयमा परमेश्वरले याकुबलाई यो प्रतिज्ञा दिनुभयो त्यो समयमा याकुब आफ्ना दाजु एसावसँग डराएर भागिरहेका थिए, किनकि उनका दाजु एसावले आफ्नो भाइ याकुबले पिताबाटको ज्येष्ठ आशिषको हक छिनेको थाहा पाएर एसावले आफ्नो भाइलाई मार्नलाई खेदिरहेको थियो। यही डर र त्रासको कारण पनि याकुब भागेर बेर्सेबा हुँदै उनी हारान भन्ने ठाउँमा आए, जहाँ उनले त्यो रात बिताउनु परेको थियो, किनकि उनी हारानमा जाँदा जाँदै बाटैमा रात पर्यो। अनि उनी एउटा उजाड स्थानबाट बाटोमा नै उनले सुत्नु पर्ने भयो र ढुङ्गाको सिरानी बनाएर याकुब त्यो राति हारानमा नै निधाए। 28 अध्याय उत्पत्तिको 11 पदमा त्यो कुरा लेखिएको छ। ढुङ्गाको सिरानी बनाएर निधाएको याकुबलाई त्यो रात परमेश्वरले सुन्दर एउटा दर्शन दिनुहुन्छ। उनले दर्शनसँगै परमेश्वरको उपस्थितिको प्रतिज्ञा पनि पाए। तपाईँले याद गर्नु, यो 28 अध्याय पुरै पढ्नु, याकुबले त्यो राति परमेश्वरबाट एउटा दर्शन पनि पाए अनि साथसाथै परमेश्वरबाट यो प्रतिज्ञा पनि उनले पाए। प्रिय, परमेश्वरको दर्शन हामीसँग, दर्शन पाउन हामीसँग सुन्दर र नरम सिरानीमा हामी सुत्नुपर्छ भन्ने छैन। हामी जहाँ भए तापनि परमेश्वरले उहाँका जनहरूलाई सधैँ दर्शन दिनुहुन्छ। यो दर्शन र प्रतिज्ञा याकुबको जीवनको निम्ति अति नै खाँचो थियो। किन भन्नुहोस् त, किनकि उनी एक्लिएर डरको कारण उनी भागिरहेका थिए। एक्लिएको र डरको समयमा उनले परमेश्वरको यो सुन्दर प्रतिज्ञा पाए र उनले यो आवाज सुने, म तँलाई छोड्ने छैन, म तँलाई त्याग्ने छैन। उनी सबै परिवार र मित्रहरूबाट टाढा थिए तापनि परमेश्वरको हृदयबाट याकुब कहिले टाढा भएका थिएनन्। प्रियहरू, तपाईँ र हामी सकभर एक्लै सङ्घर्ष गरिरहेका छौँ होला। सायद तपाईँहरू विभिन्न कारणले हाम्रो जीवनमा डरहरूबाट हामी सङ्घर्ष गर्दैछौँ होला। आज परमेश्वर तपाईँ र मलाई भन्नुहुन्छ कि म तिमीसँग छु, म तिमी जहाँ गए पनि तिम्रो साथमा हुनेछु, म तिमीलाई कहिले छोड्ने छैन। यो प्रतिज्ञा परमेश्वरले दोस्रो व्यक्तिलाई पनि दिनुहुन्छ। हिब्रू 13:5 को प्रतिज्ञा, त्यो चाहिँ मोसा। आउनुहोस् त व्यवस्थाको 31 को 6 पदमा परमेश्वरले मोसा र सारा इजरायलीलाई यसो भन्नुभयो मोसाद्वारा, बलियो र खुबै साहसी हौ, यिनीहरूसित नडराऊ र त्रसित नहो, किनकि परमप्रभु तिमीहरूका परमेश्वर नै तिमीहरूसँग जानुहुन्छ। उहाँले तिमीलाई कहिले छोड्नु हुने छैन, न त उहाँले कहिले त्याग्नु हुनेछ। तपाईँले याद गर्नु, उहाँले तिमीलाई कहिले छोड्नु हुने छैन, न त त्याग्नु हुनेछ। परमेश्वरले सारा इजरायलीहरूलाई मोसाद्वारा यो प्रतिज्ञा दिनुहुन्छ। मोसा सारा इजरायलीहरूलाई लिएर प्रतिज्ञाको मुलुकतिर जाने क्रममा उनी मोआबमा आइपुगे। मोसा अब त्यहाँबाट मोआबबाट अघि जान पाउने थिएनन्, किन मोआबदेखि अगाडि चाहिँ अब यर्दन नदी छ। यर्दन नदी तरेर पारिपट्टि चाहिँ प्रतिज्ञाको मुलुक कनान देश जो तिनीले प्राप्त गर्न लागेका थिए। तर मोसा आफै चाहिँ यर्दन तरेर प्रतिज्ञाको मुलुकमा जान पाउने थिएनन्। यसकारण जानुभन्दा अगाडि, इजरायलीहरूलाई विदा गर्नुभन्दा अगाडि मोसाले यो आखिरी परमेश्वरको प्रतिज्ञाहरू इजरायललाई दिँदछन्। उनले बाँकी अगुवाईको काम जवान यहोशुको काँधमा सुम्पिदिए। 40 वर्षभन्दा लामो समयदेखि अगुवाई गरिएका अति प्रिय अगुवा मोसा अब उसो इजरायलीसँग जान सक्ने थिएनन्।
नयाँ अगुवा यहोशूले उनीहरूलाई यर्दन पार गरेर इजरायललाई कनानतिर लाने थिए। शक्तिशाली अगुवा मोसा र उनीसँग अब उसो नहुने कारण इजरायलीको बीचमा डर हुनु स्वाभाविकै थियो। यसकारण त्यो डरबाट उनीलाई विजय दिनलाई परमेश्वरले यो प्रतिज्ञा दिनुहुन्छ। एउटा सफल र साहसी अगुवा मोसा आउन लागेको झन् महत्त्वपूर्ण समयमा इजरायलीसँग हुन सक्ने थिएनन्। अब मोआबबाट अघि बढ्ने अवसर उनले पाएनन्। त्यो मोआबको पहाडसम्म उनी जान सक्ने थिए र मोआबबाट प्रतिज्ञाको देश कनान केही समयको केही दिनको दूरीमा थियो। केवल यर्दन तरेर उनीहरूले त्यो देशलाई कब्जा गर्नुपर्ने थियो। त्यो देशमा बसोबास गर्ने डरलाग्दो दैत्य र शक्तिशाली हित्ती एमोरी जातिहरूसँग सङ्घर्ष गर्नुपर्ने, लडाइँ गर्नुपर्ने त्यो एउटा ठुलो उनीको अगाडि ठुलो एउटा चुनौती खडा भएको थियो। अनि परमेश्वर त्यो समयहरूमा डर र भएको समयमा इजरायलले प्रतिज्ञा दिनुभयो, म तिमीलाई छोड्ने छैन, म तिमीलाई त्याग्ने छैन। प्रियहरू, तपाईँ र म जुनसुकै परिस्थितिबाट हिँडिरहेको भए तापनि, हाम्रो जीवनमा समस्याहरू पहाड चाहिँ खडा भएको भए तापनि र यो युद्धलाई हामीले कसरी जितौँला भन्ने सोचिरहेको बेलामा परमेश्वर भन्नुहुन्छ, बलिया र साहसी हो, नडराऊ, त्रसित नहो, किनकि परमप्रभुले तिमीलाई कहिले छोड्नुहुन्न, त्याग्नुहुन्न। अब तेस्रो व्यक्ति हिब्रू 13:5 प्रतिज्ञा परमेश्वरले दिनुहुन्छ। तेस्रो व्यक्ति चाहिँ यहोशू। यहोशू 1:5 यसरी लेखिएको छ, तेरो जीवनभरि तेरो सामान्य कोही मानिस खडा हुन सक्ने छैन। जसरी म मोसासँग रहे त्यसरी नै म तँसँग रहनेछु, म तँलाई छोड्ने छैन अनि तँलाई त्याग्ने छैन। यो अद्भुत परमेश्वरको प्रतिज्ञा यहोशूको निम्ति अहिले अत्यन्त नितान्त खाँचो थियो। आफूलाई प्रतिज्ञाको मुलुक नजिक लिएर आउने शक्तिशाली अगुवा मोसाको मृत्युको कारण शोकले भरेको त्यो समयमा यहोशूले परमेश्वरबाट यो शक्तिशाली प्रतिज्ञाहरू पाए र जुन प्रतिज्ञाले यहोशूलाई ती शोकको घडीमा बलियो बनाएको थियो। अब चाहेर पनि समस्याको समयमा सल्लाह दिने मोसा उनीसँग खडा हुन सक्ने थिएनन्। मोसाको मृत्युमा इजरायलीले 30 दिनसम्म शोक मनाए। त्यस पछाडि 30 दिन पुरा भएपछि यहोशूले सारा इजरायलीलाई लिएर यर्दनलाई पार गरेर तिनीहरूले जित्नुपर्ने भूमितिर इजरायलीहरूलाई डोराए र जित्नुपर्ने थुप्रै लडाइँहरू तिनीहरूको अगाडि थिए। किनकि इजरायलीले जीवनभर कहिल्यै लडाइँ लडेका थिएनन्। 400 वर्ष मिश्रको दासत्वको जीवनमा उनले कहिले लडाइँको कुराहरू सिकेनन्। कनानमा बस्दा डरलाग्दा शक्तिशाली मानिसहरू देखेर इजरायलीहरू डराउने थिए। यसका परमेश्वर आफै उनीहरूको निम्ति लड्नुहुनेछ। केवल साहसी भएर स्थिर भएर विश्वासमा खडा भइराख्नलाई, इजरायलीलाई निर्धक्क बनाउनको निम्ति पनि परमेश्वरले यो प्रतिज्ञा दिनुभयो। डर र अन्यताको बीचमा यहोशूले परमेश्वरबाट एउटा महान प्रतिज्ञा पाए, म तँलाई कहिले छोड्ने छैन, म तँलाई कहिले त्याग्ने छैन। अब अन्तिम प्रतिज्ञा, यो प्रतिज्ञा परमेश्वरले दिनुभएको छ पुरानो करारमा चाहिँ राजा दाउदद्वारा परमेश्वरले सोलोमनलाई यो प्रतिज्ञा दिनुहुँदछ। पहिलो इतिहासको 28:20 पद यसरी लेखिएको छ, दाउदले आफ्नो छोरा सोलोमनलाई यसो भने, बलिया र आँटिला हौ, यो काम पुरा गर, नडराउ र निरुत्साही नहो, किनकि परमप्रभु परमेश्वर मेरा परमेश्वर तिम्रो साथमा हुनुहुनेछ। परमप्रभुको मन्दिरको सेवाको निम्ति सबै चाहिँदो काम तिमीले पुरा नगरुन्जेल उहाँले न त तिमीलाई निराश तुल्याउनुहुनेछ, न त तिमीलाई उहाँले त्याग्नु नै हुनेछ। तपाईँले याद गर्नुभयो, उहाँले न त तिमीलाई निराश तुल्याउनुहुनेछ, न त उहाँले तिमीलाई त्याग्नुहुनेछ। जो चाहिँ साहित्यिक जेन्द्रा हो, साहित्यिक विधा हो त्यो लेख्ने तरिका। त्यसको अर्थ यही नै हो, परमेश्वरले तिमीलाई कहिल्यै त्याग्नुहुने छैन। अब यसको पृष्ठभूमि हेर्नु हो चाहिँ राजा दाउदले परमप्रभुको निम्ति भवन बनाउने हृदयदेखि नै चाहना राखेका थिए, तर परमप्रभुले अस्वीकार गर्नुभयो। हामीलाई त्यो खण्ड थाहा छ। उनको रक्तपातको जीवनको कारणले परमेश्वरले त्यो भवन उनको छोरो सोलोमनले बनाउनेछ भनी भन्नुभयो। राजा दाउदले आफ्नो छोराले बनाउने मन्दिरको सम्पूर्ण सामग्रीहरू तयार गरिदिए तापनि त्यो ठुलो महिमाले भरिएको मन्दिर बनाउन सोलोमनको आफ्नो क्षमतादेखि बाहिरको कुरा थियो। जुन मन्दिर र महल निर्माण गर्न सोलोमनलाई 20 वर्ष लागेको तपाईँ कल्पना गर्नुहुन्छ। 20 वर्ष लगाएर बनाउनु पर्थ्यो भव्य परमेश्वरको भवन। त्यसको निम्ति सोलोमनको आफ्नो सामर्थ्य र आफ्नो शक्तिदेखि बाहिरको कुरा थियो। जुन मन्दिरको निम्ति 70,000 मानिसहरू त भारी बोक्ने मान्छेहरू मात्रै थिए, 80,000 मान्छेहरू त ढुङ्गा काट्ने मान्छे मात्रै थिए। त्यस पछाडि तिनीहरूको देखरेख गर्ने ती 70,000 भारी बोक्ने, 80,000 ढुङ्गा काट्नेलाई देखरेख गर्ने मान्छे मात्रै 36,000 खटिएका थिए। दोस्रो इतिहासको 2 अध्यायको तपाईँले 2 पद र 8 अध्यायको 1 पद पढ्नु भने यो संख्या तपाईँले त्यहाँ देख्नुहुन्छ। तपाईँ कल्पना गर्नुहुन्छ, लगभग 1.5 लाख भन्दा बढी मानिसहरू त्यो एउटा मन्दिर बनाउनको लागि खटिएका थिए। 1.5 लाख मान्छेले त्यो भवन चाहिँ 20 वर्ष लगाएको थियो बनाउनको लागि। कल्पना गर्न सक्नुहुन्छ त्यो भव्य मन्दिर
निर्माण गर्नुपर्ने थियो। साथसाथै थुप्रै राज्यहरूसँग वरिपरिका राज्यहरूले आक्रमण गरिरहेका थिए। त्यो युद्ध पनि जित्नुपर्ने एउटा कठिन समयहरूमा परमेश्वरले यो भवन निर्माणको निम्ति परमेश्वरले सोलोमनलाई भन्नुहुन्छ। तर सोलोमनको अगाडि यी सबै सामर्थ्य थिएन, त्यसकारण परमेश्वर दाउदद्वारा बोल्नुहुन्छ, नडर म तेरो साथमा छु, म तँलाई त्याग्ने छैन। यसै कारण दाउदद्वारा परमेश्वर बोल्नुभयो, परमप्रभु तिम्रो साथमा हुनुहुनेछ, तिमीलाई कहिले उहाँले त्याग्नु नै छैन। प्रियहरू, तपाईँ र म अहिले कस्तो अनुभवहरूबाट भएर गइराखेका छौँ? मलाई थाहा छैन तपाईँ के कुराहरूसँग जीवनमा सङ्घर्ष गर्दै हुनुहुन्छ, तपाईँका समस्याहरू कस्ता छन्। सीएस लुइस भन्ने परमेश्वरको दासले यसरी लेखेका छन्, हाम्रा भावनाहरू आउँछन् जान्छन्, तर केवल परमेश्वरको प्रेम र उहाँको वास्ता चाहिँ हामीबाट कहिल्यै टल्दैन। विश्वासको यो यात्रामा हामीलाई हराउनलाई शैतानले प्रयोग गर्ने त्यसको सबैभन्दा शक्तिशाली रणनीति चाहिँ परमेश्वरका प्रतिज्ञाहरूमाथि हाम्रो मनमा शङ्का हालिदिनु नै हो। उत्पत्ति 3 अध्यायमा त्यही कुरा भयो, जब आदम र हव्वा हाम्रो अग्रज जसले परमेश्वरको प्रतिज्ञाहरूमाथि शङ्का गरे र शैतानको झुटमाथि विश्वास गरे। इतिहासभरि शैतानले यही रणनीतिद्वारा परमेश्वरका जनहरूलाई परास्त गर्न प्रयत्न गरिरहेको हामी देख्दछौँ। क्याथरिन पुल्सिफर भन्ने एकजना दिदीले यसरी लेखेको छिन्, जब हामीमा शङ्का आउँछ परमेश्वर अझै हामीलाई भरोसा गर्नुहुन्छ र हामीलाई प्रेम गर्न उहाँ कहिले छोड्नुहुन्न। तपाईँ र हामीले परिस्थितिमा गाह्रो हुँदा हामीलाई हाम्रो मनमा परमेश्वरप्रति शङ्का आए तापनि त्यो समयमा पनि परमेश्वर हामीलाई चाहिँ भरोसा गर्नुहुन्छ र हामीलाई उहाँले प्रेम गर्न कहिल्यै छोड्नुहुन्न। तपाईँ परमेश्वरद्वारा निशर्त रूपमा तपाईँ र म प्रेम गरिएका छौँ। उहाँको तपाईँ र म प्रतिको प्रेमको अन्त कहिले हुँदैन, किनकि उहाँ तपाईँको चित्र उहाँले आफ्नो हत्केलामा खोप्नु भएको छ। परमेश्वरको वचनमा मलाई साह्रो मनपर्छ चाहिँ यशाया 49 को 15 र 16 पदमा परमेश्वर आफैले भन्नुभयो कि कुनै आमाले आफ्नो दुधे बालकलाई बिर्सन सक्छ र आफूले जन्माएको बालकलाई के त्यसले टिठाउँदिन र? त्यसले बिर्सन पनि सक्छ, तर म त तँलाई बिर्सन सक्दिनँ। हेर, मैले तँलाई मेरो हत्केलामा खोपेको छु। प्रियहरू, परमेश्वर स्वयं भन्नुहुन्छ। टोनी केमोलो भन्ने एकजना व्यक्तिले यसरी लेखेका छन्, परमेश्वरले तिम्रो तस्बिर चाहिँ आफ्नो पर्समा बोकेर हिँड्नुहुन्छ भनेर लेखेका छन्। यो एउटा लेख्ने साहित्यिक विधा मात्रै हो। त्यसको अर्थ परमेश्वर पर्स छ भन्ने त होइन। त्यसको अर्थ चाहिँ परमेश्वरले हामीलाई कति धेरै वास्ता गर्नुहुन्छ। तपाईँ र म प्राय हामी पुरुषहरू चाहिँ पर्स बोक्छौँ अनि हाम्रो पर्समा हाम्रो फोटो राख्ने गर्छौँ। अनि मैले मेरो श्रीमतीको र मेरो फोटो चाहिँ मेरो मोबाइलको पछाडि राखेको छु। कतिले सोधिरहनुहुन्छ श्रीमतीको बारेमा, त्यसले गर्दा चाहिँ मैले यहाँ राखेको छु। म पर्समा प्राय पर्स बोक्दिनँ, तर प्राय पर्स बोक्नेहरूले श्रीमतीको फोटो बोकेर हिँड्नुहुन्छ। त्यसको अर्थ यही हो, जसलाई हामी प्रेम गर्छौँ उसको तस्बिर हामी बोकेर हिँड्छौँ। टोमी केमोलीले भनेको कुरा चाहिँ यही नै हो कि परमेश्वरले तिम्रो तस्बिर आफ्नो पर्समा बोकेर हिँड्नुहुन्छ भनेको अर्थ चाहिँ त्यो एउटा लेख्ने स्टाइल हो। कवितात्मक शैलीमा लेख्दाखेरि परमेश्वरले हामीलाई कति धेरै वास्ता गर्नुहुन्छ भन्ने कुरा हो। यशायाको 46 को 3 र 4 मा परमेश्वर भन्नुहुन्छ, ए याकुबको घरना ध्यानसित सुन, इजरायलका घरनामा बाँचेका सबै जसलाई मैले गर्भदेखि थामेको छु, म तँलाई जन्मैदेखि मैले तँलाई बोकेको छु। तिमीहरूको बुढेसकालसम्म र कपाल फुलेको अवस्थासम्म म त्यही हुँ जसले तँलाई थामिराख्नेछु। मैले तँलाई बनाएको हुँ र म तँलाई सदा बोकेर हिँड्नेछु, परमप्रभु भन्नुहुन्छ। हाम्रो परिस्थितिहरू परिवर्तनशील छन्, तर उहाँको प्रेम सदा अटल छ। उहाँको विश्वासयोग्यता अनन्तकालसम्म रहिरहन्छ। जीवनमा तपाईँले गरेका हरेक गल्तीहरूको बावजुद, तपाईँ र मैले गर्ने हरेक कमजोरी र हाम्रो गल्तीहरूको बावजुद पनि परमेश्वरले आफ्नो वास्ता हामीबाट कहिले हटाउनुहुन्न। तपाईँ र म जसोसुकै अनुभवबाट गइरहेको भए तापनि, हाम्रो परिस्थितिबाट भए तापनि, कठिन समयबाट हामी गइरहेको भए पनि उहाँले हामीलाई कहिले छोड्नुहुन्न। प्राय आत्महत्या गर्ने मानिसहरूलाई तपाईँले हेर्नुभयो भने चाहिँ तिनीले प्राय आफूलाई घृणा मात्रै गर्दैनन्, तर परमेश्वरले तिनीलाई प्रेम गर्नुहुन्छ भन्ने कुरालाई तिनीले विश्वास गर्दैनन्। हन्ना बिडल स्मिथ भन्ने एकजना दिदीले यसरी लेखेका छन्, यदि परमेश्वर हाम्रो नजिक हुनुहुन्छ भन्ने कुरा हामीले बुझ्यौँ भने त्यहाँ डरको कुनै स्थान छैन। तपाईँले याद गर्नु भयो, एउटा भनाइ छ, डर र विश्वास कहिले पनि सँगसँगै हिँड्न सक्दैन। पाउल स्टबोकले यसरी उनको किताबमा लेखेका छन्, प्रभु तपाईँले मलाई कहिले त्याग्ने छैन भनी प्रतिज्ञा गर्नुभएको छ। मलाई क्षमा गर्नुहोस् जब तपाईँको वचन र प्रतिज्ञाहरूमा म शङ्का गर्दछु।
र मेरा आँखाहरू हटेर तपाईबाट हटेर शैतानका रणनीतितिर जाँदछन्, मलाई क्षमा गर्नुहोस्। तपाईको विजयमा एउटा विजेताको रूपमा हिँड्न सधैँ मलाई अनुग्रह गर्नुहोस्। र म तपाईलाई धन्यवाद चढाउँछु, कारण तपाईँ मात्र मेरो हृदयको प्रेम हुनुहुन्छ। प्रियहरू, परमेश्वरले आफ्नो प्रेम, तपाईँ र म प्रतिको प्रेम र वास्ता उहाँले कल्वरीमा प्रकट गर्नुभयो। यसका अलिसिया ब्रुस बोर्डले चाहिँ लेखेका छन्, साँचो प्रेमको आकार हिरा होइन, तर त्यो त क्रुस हो। जहाँ हामीलाई प्रेम गर्न, जब हामीलाई गाह्रो हुन्छ प्रेम गर्न एकअर्कालाई, हामी क्रुसको फेदीमा आउँदछौँ। त्यही नै उहाँले आफ्नो प्रेम र वास्ता उहाँले क्रुसमा प्रदर्शन गर्नुभयो। रोमी 5:8 यसको पावलले भन्छ, परमेश्वरले हामी प्रतिको आफ्नो प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। यसकारण उहाँको सिद्ध प्रेमलाई यदि हामीले बुझ्यो भने हाम्रो जीवनका डरहरू हटेर जानेछन्। साटोमा परमेश्वरलाई हामी प्रेम गर्छौँ भने हामी भित्र जीवनका डरहरूले कहिले पनि राज्य गर्न सक्ने छैन, किनकि उहाँको प्रेमले हाम्रा सारा डरहरूलाई हटाउँदछ। पहिले यूहन्ना 4:18 परमेश्वर आफैले प्रतिज्ञा गर्नुभएको छ, न्यायको दिनमा निम्ति पूर्ण भरोसा साथ हामी बस्न सकौँ भनेर प्रेम यसैमा सिद्ध भएको छ। किनकि उहाँ जस्तो हुनुहुन्छ हामी पनि यस संसारमा त्यस्तै छौँ। प्रेममा डर हुँदैन, तर सिद्ध प्रेमले डरलाई हटाउँदछ। किनकि डरको सम्बन्ध त द्वन्द्वसँग हुन्छ, अनि जो डराउँछ प्रेममा त्यो सिद्ध भएको हुँदैन। जहाँ प्रेम छ त्यो प्रेममा चाहिँ डर हुँदैन। यूहन्नाले हामीलाई डरमा जिएर जीवनका समयहरू बर्बाद नगर्न सल्लाह दिएका छन्, बरु हामी उहाँमा पूर्ण भरोसा राखेर आनन्द र सन्तुष्टतामा जीवन बिताउन सकौँ। परमेश्वर हामी हाम्रो डरको कारण अपाङ्ग भएर जीवनभरि दासत्वमा बसेको उहाँ चाहनुहुन्न। तपाईँलाई थाहा छ कि आज धेरै विश्वासी परमेश्वरका प्रतिज्ञाहरूमाथि जुन प्रतिज्ञा उहाँले यहाँ दिनुभएको छ, म तिमीलाई कहिले छोड्ने छैन, त्याग्ने छैन, ती प्रतिज्ञाहरूमा पूर्णतिले भरोसा गरेर जिउन सकेका छैनन्। किनकि उनीहरूको जीवनमा उहाँको प्रेम होइन, तर आफैमाथि भएका थोकहरूमाथि बढी तिनीले प्रेम गर्दछन्। मसँग के छ भन्ने कुरामा मानिसहरू आफ्नो सुरक्षा आज संसारमा खोजिरहेका छन्। मसँग के छ भन्ने कुरामा मानिसले आफ्नो सुरक्षा खोजिरहेका छन् र आफ्नो परिवारको भविष्य आफैले निर्माण गरेका र आफूले कमाएको आरामदायी जीवन र भौतिक थोकहरूसँग सुम्पिदिएका छन्। तर यस्तो समय आइरहेको छ मानिसले आफैलाई सुरक्षित राख्न सक्दैनन्। प्रिय, अहिले हामी सबैलाई थाहा छ कोभिड-19 कोरोना भाइरस आएसँगै संसारका मानिसले यो कुरा महसुस गर्न सके कि संसारमा कुनै पनि शक्ति र सम्पन्नताले हामीहरूलाई सुरक्षित राख्न सक्दैन। किनकि अहिलेसम्म कोरोना भाइरसको भ्याक्सिनहरू तयार भएको छैन, औषधि तयार भएको छैन। यसका हामी जतिसुकै धनी भए पनि हाम्रा धनहरूले हामीलाई सुरक्षित राख्न सक्दैनन्। यो कुरा हिजो आज मानिसहरूले अनुभव गर्न सकेका छन्। यसमा भनिन्छ मान्छेले महँगो औषधि किन्न सक्छ, स्वास्थ्य किन्न सक्दैन। महँगो खाट किन्न सक्छ, तर निन्द्रा किन्न सक्दैन। मानिस अहिले निरीह बनेको छ। केवल उहाँको प्रेममा र उहाँको उपस्थितिमा मात्र हामीहरू सुरक्षित छौँ। यसकारण त बिलाल 3:22 लेखिएको छ, परमप्रभुको महान प्रेमले गर्दा हामीहरू भस्म भएका छैनौँ, उहाँको कृपाको अन्त कहिले हुँदैन। हामी जस्तोसुकै परिस्थितिमा भएर गएको भए पनि परमेश्वरले स्टिल हामीलाई प्रेम गर्नुहुन्छ र उहाँका प्रतिज्ञाहरू हामीसँग सदा क्रियाशील रहिरहन्छ। हामी जस्ता छौँ त्यस्तै अवस्थामा परमेश्वरले तपाईँ र मलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। प्रियहरू, तपाईँ जहाँ र जस्तो अवस्थामा हुनुहुन्छ उहाँले तपाईँलाई कहिले त्याग्नुहुन्न, छोड्नुहुन्न। परमेश्वरले एउटा काम गर्न सक्नुहुन्न, त्यो चाहिँ परमेश्वर कहिले पनि झुट बोल्न सक्नुहुन्न, किनकि उहाँ विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। प्रिय, के तपाईँ अहिले याकुब जस्तै एक्लो जीवनका डरहरूबाट भएर जानुभएको छ, अथवा मोसा जस्तै जीवनको वृद्ध अवस्थामा एक्लै मोआबमा छोडिने समयहरूको डरहरूबाट तपाईँ जानुभएको छ? तपाईँलाई थाहा छ मोसा आफैले प्रतिज्ञाको देशमा जान नपाउने समाचार परमेश्वरबाट उनले पाए तापनि मोसा निराश भएनन्, किनकि उनलाई परमेश्वरले कहिले नत्याग्ने प्रतिज्ञा गर्नुभएको थियो। उनले प्रतिज्ञाको देश कनान जान पाएनन्, तर परमेश्वरको उपस्थितिको प्रतिज्ञाबाट उनी कहिले तिरस्कृत भएनन्, किनकि उनलाई परमेश्वरले कहिले नत्याग्ने प्रतिज्ञा दिनुभएको थियो। उनले प्रतिज्ञाको देश कनान जान पाएनन्, तर परमेश्वरको उपस्थितिको प्रतिज्ञा पाए। हाम्रो जीवनको निम्ति प्रतिज्ञाको देश भन्दा पनि परमेश्वरको उपस्थिति चाहिँ ठुलो कुरा हो। तपाईँको जीवनमा छनौट गर्नु भयो भने तपाईँले कुन कुरालाई छनौट गर्नुहुन्छ? प्रतिज्ञाको देश कि परमेश्वरको उपस्थिति?
प्रतिज्ञाको देशले इजरायलीको लागि चाहिँ प्रशस्तको ठाउँ भन्ने हो। इजरायलीलाई परमेश्वरले त्यो दुध र मह बग्ने प्रशस्तको ठाउँमा तिनीलाई लाँदै हुनुहुन्थ्यो। तर मोसाले त्यो ठाउँमा जान पाएनन्। तर पनि मोसा जीवनमा कहिले निराश भएनन्, एउटै कारणले, किनकि परमेश्वरको उपस्थिति उनीसँग थियो। यसकारण त मोसाले जीवनको अन्तिम प्रस्थानको तपाईँले 33 र 34 अध्याय पढ्नुभयो भने चाहिँ मोसाले यसरी प्रार्थना गरे, परमेश्वर तपाईँको उपस्थिति यदि यहाँबाट अगाडि गएन भने हामीलाई यहाँबाट अगाडि नलैजानुहोस्। अनि मोसाले तुरुन्तै प्रार्थना गरे, तपाईँको महिमा मलाई देखाउनुहोस्। मोसाको जीवनमा प्रतिज्ञाको देशभन्दा पनि मुख्य कुरा चाहिँ परमेश्वरको उपस्थिति चाहिँ महत्त्वपूर्ण भएर गयो। प्रियहरू, यसकारण परमेश्वरले आजको खण्डमा प्रतिज्ञा गर्नुहुन्छ, म तँलाई छोड्ने छैन, म त्याग्ने छैन। कुन ठुलो कुरा हो? प्रशस्तताको जीवन कि परमेश्वरको उपस्थिति? द प्रमिस ल्यान्ड कि प्रेजेन्स अफ गड? यो दुईटामा छान्नु पर्यो भने विश्वासीले के छान्छ? म विश्वासको धेरैजनालाई मन पर्ने कुरा चाहिँ प्रमिस ल्यान्ड नै हो, प्रस्पेरिटी अथवा प्रशस्तताको जीवन। त्यो प्रशस्तताको जीवन भनेको भौतिक रीतिले सम्पन्नताको जीवन। यी सबै कुराहरू नभए तापनि मोसाले हासिल गर्न पाएनन् तापनि परमेश्वरको उपस्थिति उनीसँग भएको कारणले त्यो महिमा, त्यो ग्लोरी चाहिँ, सो मी यो ग्लोरी, तपाईँको महिमा देखाउनुहोस् भनिकन मोसाले परमेश्वरलाई प्रार्थना गरे। यसरी नै यो यहोशू जस्तै यर्दन पारितर जित्न पर्ने डरलाग्दो शत्रुको सामना गर्दै हुनुहुन्छ होला। तपाईँहरू मेरो जीवनमा यहोशूको जस्तो थुप्रै लडाइँहरू बाँकी नै होला, आत्मिक लडन्तहरू। हामी शरीरमा त कहिले लडाइँ गर्दैनौँ, तर हाम्रो आत्मिक लडन्तहरू छन्, चुनौतीपूर्ण परिस्थिति अगाडि छन्। आर्थिक चुनौतीहरूसँग तपाईँ लड्दै हुनुहुन्छ होला, आउनेवाला परिस्थितिहरूसँग हामी लड्नेछौँ। पारिवारिक समस्याहरूबाट हामी विजय हुनु परेको छ, अन्योलताहरूबाट हामी विजय हुनु परेको छ। ख्रिस्टको सेवकाईको निम्ति बोलावट पुरा गर्ने क्रममा थुप्रै आर्थिक च्यालेन्जेसहरू छ, चुनौतीहरू छन् होला। तर पनि त्यो बेला परमेश्वरको उपस्थितिमा चाहिँ चौबाटोमा के गर्ने होला भनिकन हामी क्रस रोडमा उभिँदा पनि परमेश्वरले आफ्नो प्रतिज्ञाद्वारा हामीलाई उहाँको सेवा गरिरहनलाई उहाँले डोर्याउनुहुन्छ। रोग र उपचारको खर्चको कारण आर्थिक ऋणको पाहाडले थिचिएको अवस्थामा हामी छौँ होला। तपाईँको क्षमता, मेरो क्षमताले कमाएको आर्थिक आर्जन तपाईँ र मेरो परिवारको खाँचो पुरा गर्न नसक्ने अवस्थामा होला। त परमेश्वर भन्नुहुन्छ त्यो समयमा, म तिमीसँग छु, म तिमीलाई कहिले त्याग्ने छैन, म तिमीलाई छोड्ने छैन। जीवनका भय र चुनौतीदेखि हरेस खानेहरूका निम्ति यो एउटा महिमित आशाको प्रतिज्ञा परमेश्वरले आज खण्ड 5 पदमा दिनुभएको छ। यही सत्यतालाई अंगीकार गर्न नसकेको कारण आज धेरैजना विश्वासीले पनि व्यर्थको जीवन फालिरहेका छन्। तपाईँले याद गर्नुभयो भने चाहिँ गत 3 महिनामा हेर्नुभयो भने चाहिँ कोभिड-19 सुरु भएदेखि यता नेपालको तथ्याङ्क तपाईँले हेर्नुभयो भने चाहिँ डाक्टर श्यामप्रसाद लोहनीको तथ्याङ्क राइजिङ नेपालमा उनले 10 मेको आर्टिकल पढ्नुभयो चाहिँ मार्च 24 देखि मे 2 तारिक भित्रमा 10 दिनभित्र 492 जनाले आत्महत्या गरेका छन्। रिपब्लिका भन्ने पत्रिकामा मे 21 तारिकको तपाईँले हेर्नुभयो भने चाहिँ कोभिड-19 को कारणले लकडाउन सुरु भए यता फेब्रुअरी 15 देखि यताबाट तपाईँले हेर्नुभयो भने चाहिँ नेपालमा पनि सुसाइड रेट चाहिँ, आत्महत्याको रेट चाहिँ 20% वृद्धि भएको छ। तपाईँले भारतको धेरै अगाडिको पढ्नु होला त्यो घटना, त्यो पत्रिकामा पनि छ। कोरोना टेस्ट गर्दा चाहिँ पोजिटिभ भेटिन्छ भने डरले गर्दाखेरि चाहिँ र त्यो पोजिटिभ टेस्ट गर्ने कुरामा त्यहाँबाट डरको कारणले आत्महत्या गर्नु चाहिँ भारतमा धेरै महिना अगाडि नै, 1 महिना अगाडि घट्न होला सायद, त्यो 80 जनाभन्दा बढीले सुसाइड गरे। तपाईँले याद गर्नुहुन्छ के कुरा संसारभरि भइरहेको तपाईँ पाउनुहुन्छ। मार्च 29 तारिकको आर्टिकल तपाईँले पढ्नुभयो होला, फेसबुकमा पनि आएको थियो। जर्मनको अर्थमन्त्री थोमस सेफरले कसरी आर्थिक मन्दी, यो कोरोना भाइरसको कारणले चाहिँ आर्थिक मन्दी हुने अड्कल काटेर उनले आत्महत्या गरे। ट्रेन स्टेसनमा गएर हि कमिटेड सुसाइड। अनि त्यहाँ लेखेको छ उनले चाहिँ डिपली वरिड भनेर लेखेको छ। यति साह्रो गहिरो चिन्ता र फिक्रीमा डुबे जसको कारणले जर्मनको आर्थिक मन्दी आउने डरले, त्यो आर्थिक कुरालाई थाम्न सकिँदैन होला भन्ने डरले अर्थमन्त्रीले हि कमिटेड सुसाइड, उनले आत्महत्या गरे। कति विकराल परिस्थितिहरू तपाईँ देख्नुहुन्छ संसारको मानिसहरू। किनकि तिनीहरूले परमेश्वरले तिनीलाई प्रेम गर्नुहुन्छ, परमेश्वरले तिनीलाई वास्ता गर्नुहुन्छ भन्ने कुरा त्यो सन्देश नसुनेको कारणले, परमेश्वरको प्रतिज्ञाहरू तिनीले नपाएको कारणले किन आज आत्महत्या गर्नेको संख्या बढेर गइरहेको छ? किनकि तिनीहरूले परमेश्वरको प्रतिज्ञाहरू सुनेका छैनन्, किनकि तिनीहरूले परमेश्वरको प्रतिज्ञाहरूमाथि विश्वास गरेका छैनन्।
तपाईँले याद गर्नुहुन्छ अहिलेको अमेरिकामा पनि त्यो वृद्धि भएर गइरहेको छ। मार्क रोजरले अप्रिल 10 मा द जामा साइकास्ट्रिक नामक अनलाइन पत्रिकामा उनले के लेखे भन्दा चाहिँ अमेरिकामा थुप्रो सुसाइड रेट बढेर गएको छ। त्यसको मुख्य कारणहरू मैले थुप्रो कारण दिएका छन्, तर मुख्य 4वटा कारण चाहिँ उनले के भने भन्दा चाहिँ आर्थिक तनावको कारणले, किन धेरैजनाले काम गुमाएका छन्, फाइनान्सियल स्ट्रेसहरू एकदम बढेर गएको। दोस्रो चाहिँ द सोसियल डिस्टेन्सको कुरा छ, सामाजिक एकान्तिक पक्न, आफ्ना आफन्तहरूबाट उनीहरू अलगिएको कारणले। अनि तेस्रो धार्मिक सम्पूर्ण चर्चहरू बन्द भएको कारणले, सामाजिक र धार्मिक शिक्षाहरू नपाएको कारणले, किनकि जति कोभिड-19 भन्दा अगाडि मण्डलीहरू चलिरहेको थियो त्यहाँबाट धार्मिक शिक्षाहरू हौसला पाएका थिए, तर त्यो बन्द भएको कारणले गर्दा पनि त्यो रेसियो बढेर गएको छ। चौथो मुख्य कारण चाहिँ उनले दिएका छन् र आफ्नो परिवारहरू जब बिरामी हुन्छन् अथवा मृत्यु हुन्छ उनीहरूलाई भेट गर्न नदिने कारणले गर्दा चाहिँ त्यो प्रकारको एक डिप्रेसन बढेर गएको छ। त्यो कारणले सुसाइड रेट चाहिँ बढेर गएको। थुप्रै रिजनहरू सोसियोलोजिस्टहरूले, समाजशास्त्रीले थुप्रै सामाजिक रिजनहरू कारणहरू दिएका छन्। अवश्य नै यसले मानिसको इमोसनमा, मानिसको बाहिरी क्षेत्रमा प्रभाव पार्दछ। तर प्रियहरू, तपाईँ र म परमेश्वरका जनहरू यो परिस्थितिलाई कसरी ह्यान्डल गर्नुपर्छ? तपाईँले याकुबको 1:5 मा पढ्नु भने चाहिँ त्यहाँ यसरी लेखेको छ, तिमीले परमेश्वरलाई बुद्धि माग। किनकि 1 देखि 4 पदमा भन्छ, किनकि परिस्थिति विभिन्न प्रकारका आपद विपद तिमीको जीवनमा आउने कारणले तिमीले बुद्धि माग। तपाईँ र मलाई संसारमा जिउनको लागि परमेश्वरको बुद्धि र ज्ञान पनि हामीलाई आवश्यकता छ। किनकि परमेश्वरको आत्मा हामी पाएकाहरू, संसारमा हामी सजिलै हरेस खाने मान्छेहरू होइन, किनकि परमेश्वरको प्रतिज्ञा हामी पाएकाहरू। परमेश्वर जो स्वर्ग र पृथ्वी बनाउनु परमेश्वर स्वयं हाम्रो साथमा हुने उहाँले प्रतिज्ञा तपाईँ र मलाई दिनुभएको छ। कति ठुलो प्रतिज्ञा जो परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। यसकारण प्रियहरू, हामी विश्वासीहरू यी सबै कुराहरूमा हामी विजेताहरू भन्दा पनि महान भएर जिउनलाई परमेश्वरले बोलाउनु भएको छ। अहिले कोरोना भाइरसको मृत्युको छायाबाट संसार गुजिरहेको छ। यो बिचमा अँध्यारोले छोपेको र मृत्युको यो छायाको बिचमा, संसारको बिचमा परमेश्वरले तपाईँ र मलाई उहाँको ज्योति बनेर जिउनलाई परमेश्वरले बोलाउनु भएको छ। किनकि तपाईँ र म परमेश्वरको प्रतिज्ञा पाएकाहरू, परमेश्वरबाट आशा पाएकाहरू। तपाईँ र मलाई अर्को कुनै बहाना छैन। यी परिस्थितिलाई हामीले जित्नै पर्छ। यी परिस्थितिहरूलाई हामीले कुल्चेर अगाडि जानै पर्छ। हामी यी परिस्थितिमा खडा हुनै पर्छ। हामी विश्वासीहरू डिप्रेसनमा जाने कुराहरू होइन। तपाईँले याद गर्नुभयो कि सोलोमनले के लेखे 3 अध्यायमा, हितोपदेशको 3 अध्यायको 21-24 पदसम्म, बुद्धिलाई तिमीले सुरक्षित राख र तिमीहरू ढल्कनेछौ र पनि तिमीहरू सुरक्षित रहनेछौ। तिम्रा खुट्टाहरू काँप्ने छैनन्। तिमीहरू ढल्कनेछौ र पनि तिमीहरू मिठो निन्द्रामा तिमीहरू निदाउनेछौ। किनकि तिमी डराउने छैनौ। परमेश्वरले उहाँको ईश्वरीय बुद्धि परमेश्वर तपाईँ मलाई दिनुभएको छ। परमेश्वरले उहाँको उपस्थिति हामीलाई दिनुभएको छ। यसकारण यो परिस्थितिहरूमा हाम्रो खुट्टा कम्पाउने होइन, हामी डराउनेहरू होइन, तर हामी संसारमा हामी एउटा विजय क्रिस्चियन भएर जिउन सकौँ। तपाईँले 6 पद याद गर्नु भने चाहिँ बडो मिठो कुरा लेखेको छ, परमेश्वर मेरो सहायता, गॉड इज माई हेल्पर एन्ड आई विल नट बी अफ्रेड। परमेश्वर मेरो सहायक हुनुहुन्छ, म डराउने छैन। तपाईँले याद गर्नुभयो, म डराउने छैन, किनकि परमेश्वरले प्रतिज्ञा दिनुहुन्छ। त्यसकारण अब लेखकले के लेख्छ भन्दाखेरि चाहिँ, हिब्रूका लेखकले, त्यसकारण म अब डराउने छैन। अघि मैले डरको कारणले आज संसारमा यति ठुलो समस्याहरू बढेर गइरहेको छ, यति धेरै डिप्रेसनमा बढेर गइरहेको छ। प्रियहरू, यो डरमाथि हामी विजय हुन सकौँ। अघि मैले भने डर र विश्वास सँगसँगै अघि जान सक्दैनन्। जहाँ विश्वास छ त्यहाँ डरले राज्य गर्न सक्दैन। तर धेरैचोटि हामीले परमेश्वरको प्रतिज्ञाहरूलाई यदि हामीले बुझेनौँ भने प्रियहरू, हाम्रो जीवनमा डर चाहिँ भइ नै राख्छ। तपाईँले यहाँ पहिलो राजाको 19 अध्याय हेर्नु भने धेरैचोटि हामी सबैजनालाई चाहिँ 18 अध्याय साह्रो प्रचार गर्नु मन लाग्छ। हामी सबै क्रिस्चियनहरूलाई 17 र 18 अध्याय धेरैजनाले प्रचार गर्छन्। पहिलो राजाको 17 र 18 अध्याय तपाईँ के लेख्छ भने चाहिँ 17 अध्यायमा चाहिँ विधवाको घरमा एलिया पुग्छ अनि परमेश्वरले कसरी त्यो विधवाको खाँचोहरू पुरा गर्नुहुन्छ। अद्भुत परमेश्वरको प्रबन्ध, डिभाइन उहाँको प्रोभिडेन्स। अनि त्यस पछाडि चाहिँ विधुको छोरा मर्छ अनि एलियाले प्रार्थना गर्छ, मरेको छोरा जीवित हुन्छ। शक्तिशाली काम। 18 अध्याय तपाईँले हेर्नु भने चाहिँ कर्मेलको डाँडामा परमेश्वरले अद्भुत रीतिले प्रार्थनाको जवाफ दिनुभयो र एलियाले अद्भुत काम गरे
र स्वर्गबाट आगो वर्षाएर परमेश्वरले वेदी जलाउनु भयो। यो शक्तिशाली काम पछाडि 19 अध्याय चाहिँ यसरी सुरु हुन्छ। जब रानी इजबेलले यो कुरा खबर सुने, आफ्नो अगमवक्तालाई मारेको, त्यस पछाडि उनले एलियालाई मार्ने धम्की दिए। अनि त्यहाँ 4 पद यसरी लेखेको छ, एलिया डराएर यहुदाको बेर्सेबामा भागेर गए भनेर लेखेको छ। एलिया डराए भनेर लेखेको छ, हेर्नुहोस् है त। एलिया डराए र उनी भागेर बेर्सेबामा गए। अब तपाईँ हेर्नु, आहाब र इजबेल चाहिँ इजरायल, तपाईँ इजरायल र यहुदा विभाजित छ अनि उनीहरू चाहिँ इजरायलको राजा। तर एलिया भागेर कहाँ गए? इजरायलको अगमवक्ता एलिया भागेर यहुदा गए, किन यहुदा अर्कै राज्य, अर्को देश थियो। किन उसलाई थाहा थियो इजबेल चाहिँ यहुदामा, त्यो अर्को देशमा आउने छैन। त्यही भएर इन्टरपोलको समय थिएन जहाँ चाहिँ उनीहरूले अर्को देशको प्रहरीहरूलाई होइन हार गुहार मागेर पक्राउ गर्न सक्थे। एलियाले आफ्नो देश छोडेर अर्को देश गए, किन? डरको कारणले। अनि तपाईँलाई थाहा छ 4 र 5 पद एलियाले के भनेर प्रार्थना गरे? प्रभु मेरो प्राण लिनुहोस्, म मेरा पिता पुर्खा जस्तो असल छैन। म एलियाले कसरी प्रार्थना गरे? म अब बाँच्न चाहदिनँ भनेको। त्यति धेरै डिप्रेसनबाट गए। शक्तिशाली काम, कर्मेलको डाँडामा हेर्नुहोस्, शक्तिशाली काम। तर एउटा यस्तो समय आयो, एलिया यति साह्रो डरको कारण उनी भाग्नु पर्ने। तर तपाईँलाई याद छ परमेश्वरले हामीलाई त्यहीँ छोड्नुहुन्न। अनि 6 पद चाहिँ अद्भुत परमेश्वरको उपस्थितिद्वारा एलियालाई परमेश्वरले वास्ता गर्नुहुन्छ र स्वर्गदूतहरूद्वारा उनको भोजन जुटाउनुहुन्छ। अनि परमेश्वर भन्नुहुन्छ, एलिया यो भोजन उठेर खाऊ र अब तिम्रो यात्रा लामो छ, तिमीले यो रोटीको बलले तिमी हिँडेर 40 दिन 40 रात हिँडेर तिमी होरेबको पर्वतमा आऊ। अनि परमेश्वर होरेबको पर्वतमा एलियालाई ल्याउनुहुन्छ, आफ्नो उपस्थितिमा एलियालाई फेरि पुनर्ताजगी बनाउनुहुन्छ। तपाईँले याद गर्नुहुन्छ 2वटा पहाडहरू, एउटा पहाड कर्मेलको पहाडमा छ जहाँ चाहिँ ठुलो कोलाहल र हल्लाहरू छन्, विजय र उत्सवको कुरा छ। तर परमेश्वरले त्यो पहाडबाट अर्को होरेबमा ल्याउनुहुन्छ एलियालाई। किन? डरको कारण। उनी लो पोइन्टमा, जीवनको यति धेरै डार्क साइडमा उनी डुबेका थिए डरको कारणले। तर परमेश्वर त्यहाँबाट बेर्सेबाबाट उनलाई उचालेर होरेबको पहाडमा ल्याउनुहुन्छ। अनि यो उपस्थितिमा परमेश्वर आफ्नो उपस्थितिमा एलियालाई फेरि पुनर्निर्माण गर्नुहुन्छ। अनि त्यसपछि तपाईँलाई थाहा होला, अनि दोस्रो राजा यसरी सुरु हुन्छ 1 अध्याय, अग्निमय रथहरूद्वारै एलिया जीवितै स्वर्ग उठाइए। कतिवटा महिमित अन्त। तर त्यो महिमित अन्तभन्दा अगाडि के भएको तपाईँ देख्नुहुन्छ? एलिया जीवनमा डरहरूदेखि भागेका छन्। तपाईँ मेरो जीवनमा यसो डरहरू कहिलेकाहीँ यति शक्तिशाली भएर आउँछ, त्यसले हाम्रो जीवनमा हामीलाई हरेस खान लाउँछ। तर त्यो डरमाथि हामीले विजय प्राप्त गर्नै पर्छ। एकदम ख्रिस्टको प्रेममा डर हुँदैन भनेर पहिले योना लेखेको कारण त्यही 4:18 पदमा। सिद्ध प्रेमले डरलाई हटाउँदछ। प्रिय, उहाँका प्रतिज्ञाहरूमा यदि हामी विश्वास गर्छौँ भने त हामी पक्कै पनि यस डरहरूबाट हामी विजय हुन्छ। तपाईँले याद गर्नुभयो जब याकुबले लेख्छ 1:5 याकुब 1:5 तिमीले परमेश्वर बुद्धिलाई माग, किनकि तपाईँले 2 पददेखि 4 पदसम्म यसरी लेख्छ याकुबले, किनकि विभिन्न किसिमका आपद विपदबाट भएर तिमीले गइरहेका छौ। त्यो आपद विपद परिस्थितिमा विजय हुनको लागि तिमीले बुद्धि माग भन्छ 5 पदमा। त्यो विजडम चाहिँ, त्यो बुद्धि माग भन्ने चाहिँ इन्डिपेन्डेन्ट भर्स चाहिँ होइन, त्यसको कन्टेक्स्ट चाहिँ, त्यसको सन्दर्भ चाहिँ तिनीहरू ठुलो समस्याबाट गुज्रिरहेका थिए। तपाईँले 1 पद हेर्नु, तिनीहरू संसारको छरपष्ट भएर गइरहेका थिए। सतावटको कारणले आफ्नो परिवारहरू गुमाएर आर्थिक समस्याहरू भोग्दै तिनीहरू संसारभरि छरेर तिनीहरू रुमल्लिएका थिए। जीवनमा तिनीहरू यत्रतत्र छरिरहेका थिए। त्यस्तो परिस्थितिमा याकुबले यो लेखेको, त्यस्तो विपद आइरहेको थियो। तर याकुबले भन्छ तिमीले बुद्धि माग। अनि यसरी लेखेको याकुबले 6 पद पढ्नुभयो भने चाहिँ, शङ्का नगरी मागोस्, शङ्का गर्ने चाहिँ बतासले उचाल्दै पछार्दै गर्ने छाल समान हुनेछ। अनि त्यस्तो मानिसको प्रार्थना परमेश्वरले सुन्नुहुन्न भनेर ल्याएछ। तपाईँले याद गर्नुभयो बतासले उचाल्दै पछार्दै गर्ने भने चाहिँ के हो? बतासले उचाल्दै पछार्दै गर्ने छाल समान। समुद्रको छाल देख्नु भएको होला तपाईँहरू, मैले बुझ्नुपर्छ समुद्रको छालको आफ्नै लक्ष्य हुँदैन, आफ्नै मार्ग हुँदैन, त्यसको कुनै पनि गन्तव्य पनि हुँदैन। त्यो चाहिँ हावाको वेगमा, हावा जताबाट चल्छ छालहरू त्यतैतिर लहरिन्छन्, तिनीहरूको आफ्नै लक्ष्य छैन। अनि तिनीहरू चाहिँ अस्थिर हुन्छ भनेर लेखेछ। कतिजना विश्वासीहरू चाहिँ छाल समान छ, कि तिनीहरूको जीवनको आफ्नो लक्ष्य केही पनि छैन। तिनीले परमेश्वरको वचनमाथि विश्वास गर्दैनन्, उहाँका प्रतिज्ञाहरूमाथि भरोसा गर्दैनन्। एक समस्या आयो कि तिनीहरू अस्थिर भइहाल्छ, निराश भइहाल्छ, कतिजना डिप्रेसनमा जान्छ। प्रियहरू, तर जब हामी उहाँको प्रतिज्ञाहरूमाथि विश्वास गर्छ, शङ्का नगर्ने चाहिँ
अनि अझै याकुबको तल पढ्दै जान्छ 7 पददेखि के लेख्छ भन्दा चाहिँ त्यो मान्छे दोमन भएको मान्छे भनेर दोमन अंग्रेजीमा चाहिँ डबल माइन्डेड भन्छ। डबल माइन्डेड भनेको चाहिँ परमेश्वरको वचन पनि पढ्नु चाहिँ तर विश्वास चाहिँ गर्दैन, तर संसारकै कुरा सुन्छ, उसले संसारकै तरिकाले जीवन दिन्छ, त्यसलाई चाहिँ दोमन भएकाहरू भन्छ याकुबले। दुईटा उदाहरण दिएको छ, पहिलो चाहिँ समुद्रका छाल समान, दोस्रो चाहिँ तिनीहरू चाहिँ दोमन भएकाहरू भनेर याकुबले ल्याएछ, जो परमेश्वरको प्रतिज्ञाहरूमा चाहिँ विश्वास गर्दैनन् अथवा विश्वास गरेर उहाँसँग माग्दैन, तिनीहरूलाई चाहिँ दोमन भनेको छ। दोमन डबल माइन्डेड। डबल माइन्डेड भनेको चाहिँ बाइबल पनि पढ्छ, मण्डली पनि जान्छ, सबै कुरा गर्छ, तर समस्या आउँदाखेरि चाहिँ उसले आफ्नै तरिकाले जीवन जिउँछ। म धेरैलाई त्यो उदाहरण दिने गर्छु। एउटा भाइको उदाहरण, त्यो भाइको उदाहरण यो भएको घटना भएको कारणले मलाई सजिलो। यो भाइ चाहिँ एकदम राम्रो विश्वासी, प्रभुलाई गहिरो प्रेम गर्छ, मण्डली गइरहेको छ, सबै कुरामा ऊ मण्डलीको सम्पूर्ण सेवाकाईमा सबै अग्रणी भूमिकामा छ, सबै कुरामा मण्डलीमा क्रियाशील छ, दिने कुरामा अगाडि छ। त यो भाइले चाहिँ अविश्वासी बहिनीसँग डेटिङ गरिरहेछ। अब हेर्नुहोस् त, उसको विवाहको विषयमा चाहिँ गलत थट्स छ, किन अविश्वासीहरूसँग पनि बिहाबारी गर्नुहुन्छ भन्ने खालको थट्स। अब उसले बाइबल चाहिँ पढेकै हो, मण्डलीको शिक्षाहरूमा पनि हुर्केको हो, तर ऊ जिउनु चाहिँ आफ्नै तरिकाले जिउँछ। त्यसलाई चाहिँ याकुबले डबल माइन्डेड भन्छ, दोहोरो मनका भएकाहरू। अनि यिनीहरू चाहिँ परमेश्वरको प्रतिज्ञाहरूमा पूर्ण रीतिले नजिउनेहरू। जब समस्या आउँछ यस्ता मानिसहरू चाहिँ अस्थिर हुन्छ भनेर याकुबले ल्याएछ। प्रियहरू, तपाईँ र मलाई परमेश्वर यति ठुलो प्रतिज्ञा दिनुभएको छ, अनि यो लेखकले जब यो प्रतिज्ञालाई 5 पदमा परमेश्वर आफै बोल्नुभयो, म तिमीलाई कुनै रीतिले त्याग्ने छैन, छोड्ने छैन, 5 पद परमेश्वर आफै भन्नुहुन्छ, 6 पदमा त्यसको प्रत्युत्तर रेस्पोन्स दिन्छ, परमेश्वर मेरो सहायता हुनुहुन्छ अनि म डराउने छैन। प्रियहरू, परमेश्वरको प्रतिज्ञा पाएर तपाईँ र मेरो रेस्पोन्स चाहिँ, प्रतिक्रिया चाहिँ के हुनुपर्छ त? आज कोभिड-19 लाई तपाईँ र मैले कसरी रेस्पोन्स दिने त? आउन लागेको अहिले त सलाहको कुरा पनि गर्दैछ, अब सलाहहरू अफ्रिका हुँदै पाकिस्तान हुँदै अहिले इन्डियामा चाहिँ नेपाल पनि आउन सक्छ भन्छ। यो सलाह आयो भने चाहिँ ठुलो क्षति गर्छ, खेतीपातीहरू नष्ट गर्छन्, अनि यसले ठुलो झन् आर्थिक मन्दीहरू हुनसक्छ। थुप्रै च्यालेन्जेसहरूको बारेमा अड्कलबाजी गरेर नेपाल सरकारले त्यसको लागि कमिटीहरू नै गठन गरेको छ। अब यो परिस्थितिहरू भयो भने, अहिले हबकुबको 3 अध्यायको परिस्थिति जस्तै मेरो गोठमा भेडा बाख्रा रहेन भने पनि र अन्न उब्जिएन भने पनि म रमाउने छु। प्रियहरू, त्यो अद्भुत कुरा, यस्तो परिस्थिति आयो भने म रमाउने छु। के तपाईँ र म ती परिस्थितिको बिचबाट भएर जानु पर्यो भने के तपाईँ र म परमेश्वर स्थिर रहन्छौँ? के हामी सन्तुष्ट रहिरहन सक्छौँ? तपाईँले याद गर्नुभयो आजको खण्डमा चाहिँ सन्तुष्ट भन्ने पनि शब्द त्यहाँ जोडिएको छ। सन्तुष्ट बस्छ, द कन्टेनमेन्ट। फिलिपीको 1 अध्यायमा 4 अध्यायमा अन्ततिर आएर 11 पदमा आएर 11-12 पदमा पौलले भन्छ, म अभावमा होस् वा प्रशस्ततामा मैले सन्तुष्ट रहन सिकेको छु। अनि 12 पदमा चाहिँ उसले के लेख्यो भन्दा चाहिँ, मैले सन्तुष्ट रहने रहस्य सिकेको छु। तपाईँले याद गर्नु, अङ्ग्रेजीमा चाहिँ आई हेभ लर्न टु बी कन्टेन्ट। मैले सिकेको छु। सन्तुष्टि आफै आउँदैन, तर त्यो चाहिँ हामीले जीवनमा सिक्ने कुरा हो। कसरी पौलले सिके? ख्रिस्टसँग हिँडेर सिके उनले। सन्तुष्टताको जीवन कहाँबाट आयो? पौलमा। यति धेरै संसारमा हेर्नु सबैभन्दा बढी कष्ट भोग्ने अभावको बाटोबाट जाने कोरिन्थीमा पौलले भन्छ, म नग्नतामा परे, अभावमा परे, कयौं रातहरूमा अभावबाट म गएँ, समुद्रको जोखिममा भाइहरूको जोखिमबाट भएर म गएँ, कयौं अनिदा रातहरूबाट म भएर गएँ भन्छ। तर ती सबै परिस्थितिमा पनि पौलले भन्छ, मैले सन्तुष्ट रहने रहस्य सिकेको छु। आज खण्डमा त्यही कुरा लेखेको छ कि तिमी सन्तुष्ट बस्छ। आर्थिक कुराको च्यालेन्जेसहरू हाम्रो अगाडि होला, अरू थुप्रै च्यालेन्ज आर्थिक कुरासँग जोडिएका थुप्रै त्यानेम्यानेहरू, त्योसँग रिलेटेड थुप्रै विषयहरू सायद हाम्रो स्पिरिचुअल लाइफलाई पनि, आत्मिक क्षेत्रलाई प्रभाव पार्ने थुप्रै च्यालेन्जेसहरू आउन लागेका छन्। तर ती सबै परिस्थितिमा तपाईँ मेरो निर्णय चाहिँ हुनुपर्छ, म रमाउने छु। हबकुक 3 अध्यायको 18 मा छ, म रमाउने छु। तपाईँले पढ्नुहोस् त 16 पदमा उसले के भन्छ? 16 पदमा, यो कुरा सुनेर, जो आउन लागेको घटना सुनेर मेरा मुटुहरू काँपे भन्छ, मेरा मुटुहरू काँपे, मेरा हड्डीहरू काँपे भन्छ। कस्तो डरलाग्दो परिस्थिति आउन लागेको थियो। तर हबकुकले 17-18 पदमा आएर तब पनि यी सबै कुरा भयो भने पनि म रमाहाट गर्नेछु। रमाहाट गर्नेछु भन्ने कुरा चाहिँ उसको पर्सनल डिसिजन हो। तपाईँ र मेरो जीवनको आनन्द कसैले दिन सक्दैन, कसैले दिएको कुराबाट आनन्द आउँदैन। आनन्द परमेश्वरबाट आउँछ। त्यो तपाईँ र मेरो व्यक्तिगत डिसिजन हुनुपर्छ। आज बेलुकी
त्यो निर्णय हामी यहाँबाट गरेर जान सकौँ। ती परिस्थिति भयो भने म रमाउने छु, जस्तोसुकै परिस्थिति भए पनि, आर्थिक चुनौतीहरू आए पनि म सन्तुष्ट रहनेछु। अनि त्यो कुरालाई मैले सिकेको छु। मैले 1990 क्याम्पस क्रुसेडमा आएँ। त्यो बेला म 625 रुपियाँ पहिलो तलब मैले पाएको थिएँ। अहिले म सेवाकायम भएको 30 इयर्स भयो, 30 वर्ष। परमेश्वर थुप्रै अप्स एन्ड डाउनबाट लैजानु भयो। तर एउटै कुरा मेरो जीवनमा मैले सिकेको कुरा चाहिँ, मेरो जीवनको एउटा संसारमा जन्मेका पौल पनि मेरो उदाहरण हो। र त्यो सन्तुष्टता भन्ने कुरा चाहिँ मेरो जीवनमा मैले सिकेँ। किनकि पौलले भन्छ मैले आई हेभ लर्न टु बी कन्टेन्ट, मैले सन्तुष्ट रहने रहस्य सिकेको छु। आई हेभ लर्न, हामीले सिक्नु पर्दछ। जवानहरू कतिजना हुनुहुन्छ प्रियहरू, तपाईँको जीवनमा अगाडि थुप्रै लक्ष्यहरू छ, असल कुरा हो। तर हामी जुन परिस्थितिबाट भएर परमेश्वरले लैजानुहुन्छ, हामीले सन्तुष्ट रहने कुरा सिक्नुपर्छ। किनकि उहाँले प्रतिज्ञा गर्नुभएको छ, म तिमीलाई त्याग्ने छैन, छोड्ने छैन। तपाईँहरू मेरो जीवनमा च्यालेन्जेस छ भन्ने, चुनौती छ भन्ने बित्तिकै परमेश्वरले त्याग्नुभयो भन्ने कुरा चाहिँ शैतानको झुट हो। कतिजनाले चाहिँ त्यस्तो कुरा शिक्षा पनि सिकाउँछ। तिम्रो जीवनमा समस्या छ किनकि परमेश्वर तिमीलाई त्याग्नु भएको छ। तिम्रो जीवनमा पैसा छैन, परमेश्वरले त्याग्नु भएको छ। परमेश्वरले एउटा कुरा गर्न सक्नुहुन्न, परमेश्वर झुट बोल्नु सक्नुहुन्न। परमेश्वरले तपाईँको अभाव र समस्यामा परमेश्वरले तपाईँलाई छोड्नुहुन्न। प्रियहरू, हामी कमजोर भएर पापमा लडे पनि परमेश्वरले हामीलाई उठाउनुहुन्छ। त्यसको उहाँ भन्नुहुन्छ मेरो प्रजा 7 चोटि लड्यो भने म उठाउँछु। कि त्यो परमेश्वर तपाईँले मलाई उठाउनुहुन्न? अनि कहाँबाट त्यो प्रकार शिक्षाहरू आउँदैछ? तिम्रो जीवनमा समस्या छ, परमेश्वर तिमीलाई छोड्यो, त्याग्यो, यसकारण तिमी फर्किनुपर्छ होला, पश्चाताप गर्नुपर्छ। पवित्र आत्माले यदि हामीलाई हाम्रो कमजोरी देखाउनु भयो भने त्यसको अर्थ यो होइन कि परमेश्वरले हामीलाई त्याग्नु भएको छ। किनकि परमेश्वर प्रतिज्ञा गर्नुहुन्छ म तिमीलाई त्याग्ने छैन। यो म तिमीलाई त्याग्ने छैन, म तिमीलाई छोड्ने छैन, म सदा तिम्रो साथमा छु भन्ने जुन तपाईँले याद गर्नुभयो, यहोशूमा जो परमेश्वरले एक अध्याय प्रतिज्ञा गर्नुभयो, पुरानो करारको यो प्रतिज्ञाको हिब्रू भाषाको अर्थ चाहिँ जुन दृष्टि मेरो दृष्टि तिमीमाथि छ। हिब्रू भाषाको अर्थ चाहिँ मेरो दृष्टि, परमेश्वर यसो भन्दै हुनुहुन्छ, मेरो दृष्टि जो तिमीमाथि छ, म 1 सेकेन्डको लागि पनि तिमीबाट हटाउने छैन भनेको। तपाईँले याद गर्नुहुन्छ, तपाईँले आँखा झिम्काउनु कति सेकेन्ड लाग्छ होला? लेस देन 1 सेकेन्ड। 1 सेकेन्ड त आँखा झिम्काउनु लाग्दैन। परमेश्वर यसो भन्नुहुन्छ, म तिमीलाई 1 निमेषको लागि पनि मेरो नजर र मेरो दृष्टि जो तिमीमाथि छ, म कहिले पनि तिमीबाट हटाउने छैन। त्यो परमेश्वरको प्रतिज्ञा हो। प्रियहरू, के तपाईँ विश्वास गर्नुहुन्छ परमेश्वरको त्यो प्रतिज्ञामाथि? तपाईँ विश्वास गर्नुहुन्छ भने तपाईँको जीवनमा जसोसुकै पहाड खसे पनि तपाईँहरू हामी डराउने छैनौँ। भजन 46 त्यही कुरा लेखेको छ, पहाडहरू उड्लेर आयो भने म डराउने छैन, किनकि परमप्रभु मेरो शरण स्थान र मेरो किल्ला हुनुहुन्छ। परमेश्वरलाई धन्यवाद होस्। यो प्रतिज्ञा केवल परमेश्वरले त्यो बेलाको हिब्रूका लेखकले लेखिरहेको समयका विश्वासीको लागि मात्र होइन, ती प्रतिज्ञाहरू तपाईँ अनि मेरो लागि हो। अनि यो प्रतिज्ञामाथि हामी अडिराख्न सकौँ, किनकि उहाँले तपाईँलाई कहिल्यै बिर्सन सक्नुहुन्न। किनकि तपाईँलाई उहाँले क्रुसमा गडेका किलाका डोबहरूमा तपाईँप्रतिको प्रेम उहाँको हृदयमा खोपिएका छन्, उहाँका हातहरूमा खोपिएका छन्। परमेश्वरले तपाईँहरू सबैलाई प्रशस्त आशिष दिउन्। र मेरो यही आशिषको प्रार्थना, गन्तीमा लेखेको आशिषको प्रार्थना गर्न चाहन्छु, परमप्रभुले तपाईँहरू सबैलाई आशीर्वाद दिउन्। परमप्रभुले सदा तपाईँलाई सुरक्षा दिउन्। परमप्रभुले आफ्नो मुहार तपाईँहरूमाथि चम्काउन् र तपाईँहरूलाई सदा अनुग्रह गरून्। परमप्रभुले आफ्नो चेहरा तपाईँहरूमाथि प्रकाशमान गरून् र तपाईँहरूलाई सदा उहाँको अनन्त शान्तिले भरिराखुन्। परमेश्वरले यहाँ सबैलाई आशिष दिउन्। यहाँ सबैलाई धन्यवाद। थ्याङ्क यू सो मच सबैलाई। जय मसीह। थ्याङ्क यू। प्रभुले आशिष दिउन्। ओके, सायद मेरो अर्को सेवा पनि छ, म तपाईँसँग लामो समय बस्न सक्दिनँ चाहेर पनि। तपाईँलाई धन्यवाद। सम्पूर्ण टिमलाई, काठमाडौँ प्रार्थना टिमलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु। मलाई